सम्पूर्ण दर्शकवृन्दहरुमा नमस्कार, म गणेश विष्ट। समृद्ध थानगरको परिकल्पनालाई लिएर आज उत्तरी मकवानपुरको एउटा राम्रो गन्तव्य दामनमा आएका छौँ हामी। र हाम्रो साथमा हुनुहुन्छ दावा दाई, हुनुहुन्छ दाईलाई कार्यक्रममा स्वागत छ। हामी दामनमा छौँ अहिले, यहाँ बसेर चिया खाइरहेछौँ। दाईलाई हाम्रो कार्यक्रममा फेरि पनि स्वागत गर्दै दाईको अलिकति परिचय दिनुहोस् न। धन्यवाद साथी स्टुडियोलाई। मेरो पुरा नाम दावटा शेर्पा, घर दामन मकवानपुर थाहा चारमा घर पर्दछ। चाहिँ विगत दुई हजार बिस सालदेखि नै आमा बाउ यहीँदेखि दामन बसोबास गर्दै आएका आएका छौँ र हाम्रो पेसा चाहिँ यहीँ होटल व्यवसाय नै हो। दामनमा जति पनि व्यवसायहरू छन् सबै होटल व्यवसायमै आत्मनिर्भर रहँदै आएको छ। र अहिले म चाहिँ एउटा सानो एउटा पसल चलाउँदै आएको छु र एउटा मेरो छोरी छ अनि फ्यामिली सानो परिवार छ। हजुरको होटलमा कस्ता खालका ग्राहकहरू आउँछन्? मेरो चाहिँ अहिले यो ठुलो होटल त लज होइन, सानो एउटा किराना स्टोर र एउटा खाल घर जस्तो होइन। हजुर, म चाहिँ अहिले चाहिँ प्रायः चाहिँ नेपालीहरू बढी आउँछन्, जुन चाहिँ अब हिउँ पर्दाखेरि अब विकेन्डमा फ्राइडे स्याटरडे चाहिँ यसो रमाइलो गर्ने भनेर चाहिँ यहाँ यसो घुम्न आउँछन्। र विशेष गरी चाहिँ अब दामनकै घुम्न आउँदाखेरि दामनकै स्पेसियालिटी कुराहरू के छन् त, जस्तो कि लोकल भवन, लोकल रक्सीहरू अथवा लोकल कुराहरू चाहिँ उहाँले जस खोज्नुहुन्छ अनि दिनुहुन्छ हजुरले। हामीसँग जुन अहिले हिँडको स्पेसियालिटी भनेको त्यही गुनासको र सिस्नोको रस हो, स्पेसल भन्यो भने चाहिँ होइन, एकदम राम्रो चाहिँ डिमान्ड छ। अब त्यो राज्यले त्यसले गरेका नै घोषित गरे पनि, तर हाम्रो चाहिँ होइन पर्यटकीय ठाउँको एउटा चिन्ह हुन्छ, चिनारी हुन्छ, त्यो हो, त्यो राम्रै छ। त्यसपछि गएर चाहिँ अरू त खासै त्यस्तो भयो, त्यो बाहेक चाहिँ अरू चाहिँ खानेकुरामा स्पेसली त छैन, अब प्राकृतिक रूपमा पनि स्पेसली चाहिँ छैन। आन्तरिक पर्यटक चाहिँ दामनमा समयमा चाहिँ बढी आउँछ। आन्तरिक पर्यटकहरू प्रायः नेपालीहरू चाहिँ यो पुस माघ फागुनमा जब हिउँ पर्छ नि त्यतिखेर आउँछ, कि नेपालीहरूको लागि चाहिँ हिउँ खेल्नु पाउनु हेर्न पाउनु भनेको ठुलो कुरा हो। कि अब दामन चाहिँ नेपालकै मध्यमाञ्चल होइन क्षेत्रमा पर्ने भएको कारणले गर्दाखेरि दायाँ बायाँका अनेक जिल्लाबाट चाहिँ एकै दिनमा आएर घुम्ने गर्न सहज छ, न त कि अब हिमालतिर पुग्नु पर्यो हिउँ खेल्न, हिमाली खेल्ने वहाँ पर्थ्यो, हिमालतिर जाने कुरो सम्भव भएन। तर दामनमा नजिक भएको कारणले गर्दा हिउँ खेल्न आउन पाएको पर्ने भएको कारणले गर्दा विशेष गरी बढी तराईका जिल्लाहरूबाट चाहिँ होइन हिउँ खेल्न रमाइलो गर्न पिकनिक खान चाहिँ पुस मङ्सिर पुस माघ ताका चाहिँ आउने गर्छन्। हजुर, अनि अहिले पनि अहिले त गर्मीको मौसम होइन, दामन त चिसो हुन्छ, अब हेटौँडा बिरगञ्जतिर एकदम चिसो हुन्छ, चितवनतिर चिसो हुन्छ, त्यहाँका पर्यटकहरू नि आउँदैन नि यो समयमा चाहिँ अहिले जेठ असार साउन भदौमा चाहिँ अलि हाम्रोमा चाहिँ अब सधैँ सदाबाट चिसो भएर अहिले होइन झरी पर्ने ठाउँ चिसो भएर त्यहाँ चाहिँ अलि धेरै उग्र गर्मी हुने कारणले गर्दा चाहिँ बिहारदेखि लिएर यो तराई साइडका चाहिँ हाम्रा पर्यटकहरू चाहिँ यहाँ चिसो खाने भनेर नै होइन, एक दिन बसेर चिसो खाने भनेर उहाँले गर्दै आउँदा नै आउने गर्छन्। त्यस कारणले गर्दा हाम्रो चाहिँ अब पाके त के हो भने हाम्रोमा चाहिँ अब पोखरातिर जस्तो चितवन जस्तो गर्दै विदेशी पर्यटकहरू चाहिँ धेरै कम छ, आउँदैनन्। बढी आउने भनेको नेपाली पर्यटक नै हो होइन। अब हामीले चाहिँ नेपाली पर्यटकमा पनि काठमाडौँतिर यो चनागेटतिर त वरिपरि धारिङतिर वरिपरि घुम्ने ठाउँ छ, ती जहाँ नगरकोटीमा तीको मान्छे पनि धुली खेलतिर चाहिँ आसपासमा घुम्ने ठाउँ भएको कारणले गर्दा त्यता वरिपरिमातिर जाने भयो। हामीले अबको समयमा हामीले चाहिँ पर्यटक ताने नै हो भने चाहिँ खासै पर्यटक ताने हो भने चाहिँ यही हाम्रो तराईतिरको धुनी सर्लाही चितवन हेटौँडा बिरगञ्ज विराटनगर यतातिर यताको पर्यटक हामीले तान्न सक्यो भने चाहिँ अब यो समय पनि हाम्रो अलिक अप्सिजन हुन्छ, अहिलेको अप्सिजन समय पनि हामीले चाहिँ व्यापक चाहिँ पर्यटन चाहिँ भित्र चाहिँ राम्रो व्यवसाय गर्न सक्छौँ। दामनमा आएर एक रात दुई रात बस्छन्, दिउँसो पनि घुम्नको लागि ठाउँहरू प्रशस्तै छन्, जैविक विविधताले वनस्पति नजिकै छ, देशका लगभग सम्पूर्ण हिमाल देख्ने टावर पनि नजिकै छ है। यस्तो भइराख्दाखेरि कहीँबाट आउने पर्यटकले ओहो दामनमा त केही पनि रहेनछ भन्ने खालका अभिव्यक्तिहरू आउँछ कि आउँदैन? यो हामीले पहिलादेखि नै धेरै सुनिआएको छ होइन, अब दामनमा मान्छे घुम्न आउँदाखेरि चाहिँ अब आयो भ्युटा हेऱ्यो, कहिले मौसम सफा पनि भएको हुँदैन, मौसम सफा नभएको बेलामा अब हिमाल त्यति पुरै भएन होइन, विशेष गरी यहाँबाट भ्युटाबाट हेर्यो भने हिमाल हो, त्यसपछि हाम्रो थाहा भ्याली होइन, अब त्यही पनि नदिँदाखेरि अब मान्छे आदि एकदमै
जुन उनीहरूले एक्सपेक्ट गरेर आउँछ ओहो दामन यस्तो रहेछ ठुलो बजार रहेछ भनेर सोचेर आउँछ नि अनि अन्त फेरि चाहिँ खासै केही हुँदैन बलिउड त हामी जुन हामीहरू पनि कुन ठाउँमा घुम्न जाने हो त्यो ठाउँमा पनि हामी पनि जानकारी लिएर जानु उचित हुन्छ होइन त्यो ठाउँ कस्तो हुन्छ त्यसको बारेमा हामी पनि जाने धेरै जरुरी हुन्छ मान्छेहरू चाहिँ अब दामन भनेदेखि नाम धेरै सुनेको पछि एकदम फेमस अरे ओहो दामन चाहिँ ठुलो बजारहरू यस्तो उठ्यो सही आउँछ नि तर त्यस्तो नपाएको र धेरै गुनासो गरेका छन् जस्तो कि पिकनिक वनवास गर्नेहरू आएर चाहिँ अब एउटा वनवास गर्ने स्थान पनि अहिलेको अवस्थामा छैन पर्याप्त छैन हो यो वनस्पति उद्यानमा चाहिँ अब वनवासलाई चाहिँ दिने गरेको छ तर शनिबार मात्रै कहिलेकाहीँ मात्रै धेरै ग्रुपले दिने गरेको छैन यस्तो यो अवस्थामा चाहिँ कयौँ चाहिँ अब वन पिकनिक वनवास गर्ने चाहिँ पर्यटकहरू चाहिँ फर्केर जानुपर्ने अवस्थामा आएको छ होइन कति अब सिमहरू त्यो नि गएर त्यो खुल्ला चौरमा चाहिँ वनभोज गर्छ तर पनि केही जुन वनभोज लागि चाहिने जुन आवश्यक सुविधाहरू छन् जस्तो कि खानेपानी शौचालय बत्ती यो नभएको कारणले गर्दाखेरि चाहिँ अब जति नै आएको छ निराश भएर फर्किने गएको छन् होइन अब ड्राई पिकनिक गर्ने खाइहरू पनि छन् अनि हो तपाईँले भन्नु जस्तै अब दामनमा चाहिँ अब हेर्ने भने भ्यू टावर एउटा त्यसपछि गएर होटेलतिर गएर खाना खाइ घुम्यो अब रिक्सोर मन्दिर गुम्बा चाहिँ त्यहाँबाट हिँडेर जान टाढो छ टाढो भएको कारणले गर्दा प्रायः कोही जाँदै मान्दैन टाढोबाट दर्शन गर्छन् दायाँ बायाँ पहाड हेऱ्यो र वनस्पति उद्यान र बागवानी फार्ममा अब त्यस्तै जुन त्यही सम्बन्धित नै पेसा भएका आज विद्यार्थीहरू चाहिँ गएर अध्ययन अनुसन्धान गर्ने गर्छन् होइन र बाँकीहरू चाहिँ दायाँ बायाँ घुमियोस् एक दिन आएर गयो त्यसपछि एक आएर एक दिनभन्दा चाहिँ बेसी बस्न चाहिँ त्यस्तो अनुकूलता र त्यस्ता घुम्न लागेका चाहिँ कुनै पनि पूर्वाधारहरू अलि बनिसकेको छैन तर हामीसँग चाहिँ पर्याप्त मैले देखेँ चाहिँ हामीसँग त्यस्ता पर्याप्त चाहिँ ठाउँहरू छन् कि जहाँ चाहिँ घुम्न लागेका छन् जस्तै भ्युटार भयो यो एउटा चाहिँ यो हाम्रो भर्खर सिलिपिडाँडा नै बनाएको सिलिपिडाँडा छ त्यहाँ चाहिँ दृश्य अर्गन क्षेत्र हो र अर्को एउटा डाँडा त्यहाँ भौगोलिक अनुसन्धान केन्द्र भन्ने त्यहाँ छ है एउटा है त्यो पनि नेपाल सरकारले धेरै अगाडि नै भूगोल सम्बन्धी अध्ययन गर्ने एउटा केन्द्र पनि तोकेको छ त्यो ठाउँमा पनि त्यस्तो ठाउँ पनि छ र मलाई पनि थाहा थियो मलाई पनि दुई चार वर्ष भयो त्यो ठाउँ त्यस्तो ठाउँ रहेछ भन्ने कुरा एउटा पाहाड छ यो हामी चाहिँ यो त्यो सायद एउटा नम्बर पाँचमा पर्छ होला कुलेखानी त्यो हामी सुनगा पदार मार्ग चाहिँ सुनगा पदार मार्ग जाने क्रममा दायाँपट्टि छ ठुलो पाहाडमा चाहिँ अर्किडहरूको ठुलै अर्किड पुरै अर्किडकै पाहाड के आधा पाखामा पुरै अर्किड ठुलो पाहाड अर्किडमा एउटै रुखमा चाहिँ छ सात प्रजातिको अर्किडहरू चाहिँ देखिन्छ त्यस्तो थाहा पनि छन् त्यसलाई चाहिँ हामीले चाहिँ अझै प्रचार प्रसारमा ल्याउनु नसकेको थियो त्यो अझै चाहिँ ओजेलमा परेको हो त्यो होइन त्यसै गरी चाहिँ अब वनस्पति उद्यान वनस्पति उद्यान अब नेपालको एउटा राष्ट्रिय सम्पदा होइन 105 हेक्टर क्षेत्रफल ओगटेको यस्तो ठुलो चाहिँ अब यो सरकारी वन छ यसमा चाहिँ अहिलेसम्म कुनै पनि विकास हुँदा कति पनि भएको छैन यसलाई पनि विकास गर्ने हो भने चाहिँ यति धेरै असल सम्भावना चाहिँ गर्न सकिने त्यसरी बागवानी फार्म नेपालकै त्यस्तो ठुलो बागवानी फार्म जुन 76 हेक्टर स्क्वायरमा चाहिँ फैलिएका छन् होइन यसमा चाहिँ अब विभिन्न अझ वनस्पति उद्यानसँग तुलना गर्दाखेरि चाहिँ बागवानी फार्म चाहिँ अलि धेरै प्रगति गर्छन् जस्तै कि अब फलफुलको बिरुवाहरू तरकारीहरू विभिन्न कार्यक्रमहरू कृषि बागवानी फार्म आइरहन्छन् होइन कफी फार्म पनि बनाउनु लाग्छ भने होइन कफी फार्म सायद उहाँहरूको अहिलेको नयाँ हाकिमको योजना होला होइन तर किवी फार्म स्ट्रबेरी विभिन्न यस्ता फलफुलको फार्महरू पनि त्यहाँ सञ्चालन गरेको छ र अहिले चाहिँ यो अर्को एउटा त्यो कुरा गर्नु मन लाग्यो यो जल तथा भू संरक्षण मन्त्रालय अन्तर्गतको जुन त्यो पाहुना घर थियो नि जो हामी जलाधार भन्छ त्यो पनि भूकम्प गए पश्चात चाहिँ अहिलेसम्म निर्माण हुन सकेको छैन नगरपालिकाले पहलमा चाहिँ अब हुने देखिन्छ र त्यो पनि एउटा घुम्न लागेको र मान्छेहरू पाहुनाहरू आएर बसेर चाहिँ आनन्द गर्ने ठाउँ एउटा थियो होइन त्यो एउटा सम्भावना छ त्यसपछि चाहिँ अब हाम्रो चाहिँ सुनगा अब पदल मार्ग भयो अनि यो लालीगुन्ज पदल मार्ग भयो के छन् ऋषिवटा मन्दिर अथवा गुम्बा वन तारेभिर भयो सिम भन्ज्याङ भयो सिम भन्ज्याङको जुन त्यो डाँ भ्यू के अरे रेडियो स्टेसनबाट देख्ने भ्यू चाहिँ होइन 360 डिग्री एङ्गलमा देख्ने भ्यू चाहिँ अब एकदमै अलौकिक नै छन् सायद त्यस्तो भ्यू चाहिँ अब अरू ठाउँमा देख्ने होला नेपालको आदि भूभाग त्यहाँबाट देखिन्छ भारतको जुन चाहिँ नि रक्सोल वीरगन्ज नेपालकै वीरगन्जहरू रक्सोल भूभाग पनि राति चाहिँ अब मसोसह भए बेला चाहिँ झलमल्ल त्यो सहरको बत्ती बत्ती पनि देखिन्छ त्यस्तो ठाउँ पनि छन् र के अरे जैविक विविधता पनि होइन धेरै सम्पन्न छ यहाँ चाहिँ अब अनेकन हजारौँ प्रजातिका सुनगाबा जडीबुटी चराचुरुङ यस्ता पाइन्छन् जस्तै अस्ति मैले पत्रिका पनि आएको थिएँ नेपालमा मात्र पाइन्छ र काँडे भ्याकुर ब्राह्मण सिम भन्ने पनि पाइन्छ विभिन्न जातको अर्किडहरू अनि त्यो सिङवाला किरा भनेको अस्ति पत्रिका सिङवाला किरा जुन त्यो चाहिँ हामीले चाहिँ अब त्यो विभिन्न नाम त्यसको होइन गोब्रे किरा सामान्य नाम चाहिँ बिटल भन्नुहुन्छ नि बिटल होइन हर्न बिटल अनि त्यस्तो नि पाइन्छ त्यस्तो नि अब चाहिँ अब पहिलाको तुलनामा त्यस्तो त्यस्ता जीवहरू अलिक लोप हुँदै गइरहेको छन् कि अब त्यसमा चाहिँ सम्बन्धित जुन सम्बन्धित वन समितिहरू
र सम्बन्धित स्थानीय संस्थाहरूले पनि चासो नदेखाएले गर्दा विभिन्न तस्करी भयो नि त, तस्करी भयो त्यस्ता त्यस्ता कुराहरू सब लोप भइरहेको छ अवस्था छन्। र हामीले समयमा नै पर्यटनलाई पनि त्यो पनि एउटा पर्यटनको ठुलो हिसाबमा पर्छ भागमा, हामीले अहिलेसम्म अब पर्यटन व्यवसायहरूले सबैले चाहिँ त्यो सम्बन्धी अलिक सचेतन लगाएन भने र त्यो पनि बिस्तारै बिस्तारै तस्करी भएर सबै लोप हुने अवस्थामा देखिन्छ। हजुरको विचारमा अब अहिले त स्थानीय सरकारको नेतृत्वमा गाउँ विकास भइरहेछ है, अनि अब नगरपालिकाको तर्फबाट चाहिँ दामनलाई अझै राम्रो पर्यटकीय क्षेत्र बनाउनको लागि दामनमा जुन स्थानीय राष्ट्रिय देशभित्रकै पर्यटकहरू आउँछन् ती पर्यटकहरूलाई दुई चार दिन लगभग एक दिन बसेपछि ल दामनको घुम्ने ठाउँहरू सक्यो भनेर फर्किन्छ होइन, अब दुई चार दिन राख्नको लागि चाहिँ कस्तो कुरा कस्तो अवधारणा चाहिँ नगरपालिकाले ल्याएर कस्ता खालका संरचना चाहिँ दामनमा बनायो भने चाहिँ दामनमा आउने पर्यटकहरूको संख्या बढ्न सक्छ हजुरको विचार? राम्रो प्रश्न हो, हामीले सबैको अपेक्षा चाहिँ त्यही हो। अब मैले वडा कार्यालय छ, नगरपालिका छ, एकदमै अब शक्ति सम्पन्न छ भनौँ न, गर्न चाहेको खण्डमा जे पनि गर्न सक्छ, विकास पूर्वधारी पनि निर्माण गर्न सकिन्छ। उहाँले चाहिँ अब नेपालको पहिलो भ्युटा शीतल भ्युटाहरू जुन चाहिँ 2072 साल भूकम्पपछि अलिकति निर्माण गर्नुपर्ने अवस्थामा छ कि न, र भ्युटा पनि चाहिँ अब मर्मत गर्नुपर्ने सम्हार गर्नुपर्ने अवस्था देखिन्छ पहिलो कुरो होइन। वर्षेनी अब वार्षिक टेन्डरमा 5 वर्षलाई दिँदाखेरि चाहिँ अब वार्षिक 5 वर्षको लागि लगभग 50 लाख 48-50 लाख रुपियाँ चाहिँ भ्युटारबाटै ट्याक्स उहाँ लिनुहुन्छ होइन, त्यो त्यो पैसा चाहिँ भ्युटारमै लगानी गरिदिए भयो होइन, अझै पनि नयाँ संरचनाहरू बनाइदिने खण्डमा चाहिँ अझै राम्रो हुन्थ्यो। र एउटा महत्त्वपूर्ण कुरा जुन चाहिँ त्यो भ्युटार स्थापना हुँदादेखि चाहिँ जापान सरकारले चाहिँ 2 टेलिस्कोप दिएको थियो नि हजुर, त्यो टेलिस्कोप एउटा त माओवादी दोन कालमा माओवादी लगे लुटेर लगे र एउटा भएको जुन पुरानो टेलिस्कोप आधा दिनसम्म पनि कसैले पनि त्यसले निर्माण अलिकति पुष्पा निर्माण गरेको छैन। अब भ्युटारमा आएर नाङ्गा खालि हेर्नु भन्दा टेलिस्कोपै भइदिएको अझ उत्तम हुन्थ्यो नि त होइन, त्यसको विशेषता त्यो हो, त्यो गर्नु पर्थ्यो। र तारबार सार लगाएर बेसिन क्षेत्र आफ्नो आफ्नो क्षेत्र चाहिँ यति दिन क्षेत्र दिने भनेर चाहिँ त्यसमा चाहिँ अब विभिन्न चाहिँ अब भौतिक संस्थाहरू निर्माण गरिदिने टेन्डर दिँदाखेरि 5 वर्षको मात्र भएन, 5 वर्षभन्दा अलिक बेसी 10-15 वर्षसम्म टेन्डर दिनु पर्थ्यो। 5 वर्षसम्म टेन्डर दिनु के भयो त जसले चाहिँ टेन्डर दिने चाहिँ 5 वर्ष हिजो जति सक्छ कमाइ गरौँ भन्ने मात्र भयो नि त होइन, त्यो भए चाहिँ भ्युटारको लथा लिङ्गै छ अहिले चाहिँ त्यो अवस्था। दामनको अहिले मुटु भने भ्युटार हो, त्यसपछि गएर अरू छ नि गुम्बा मन्दिर अरू घुम्ने ठाउँहरू छन् होइन। अब नगरपालिकाले चाहिँ अहिले जुन छोटो एसोसिएसन हाम्रो खडा गठन भएको छ उत्तरी मकवानपुरको, अब हामीले धेरै आश छौँ होटल एसोसिएसनले पनि अब केही गर्ला भन्ने चाहिँ हाम्रो सबैको आश छ। अब नगरपालिकाले चाहिँ अब अब वडाको हाम्रो नगरपालिकाको पर्यटक संयोजक दामनकै हुनुहुन्छ होइन, हजुर उहाँले पनि त अब त्यो पर्यटक स्थल विस्तार भएपछि आफू जमिने ठाउँ भने चाहिँ अब शान्तिनो कुरादेखि लिएर पर्यटनमा व्यवसाय भन्ने बित्तिकै हामीले मात्रै गर्ने होइन, सबैको यसमा चाहिँ दायित्व हुन्छ। र ठुलै त्यहीँबाट सुरु गर्ने भन्दा नि सानो सानो त्योबाट सुरु गर्न सकिन्थ्यो, विभिन्न प्रचार प्रचार जस्तै दामलाई पाइने कोसिलोहरू चाहिँ उत्पादन गर्ने होइन, र होटल व्यवसायहरूले चाहिँ पर्यटन सम्बन्धी तालिमहरू दिने होइन, यस्तो व्यापक कुराहरू चाहिँ गरेर चाहिँ पर्यटनले अझै दिगो गर्न सकिन्थ्यो। र अब दामन आउने पर्यटकहरूलाई चाहिँ अझै 2-4 दिन नै बस घुम्ने वातावरण गर्न चाहिँ यस्तै अब चाहिँ विभिन्न ठाउँमा चाहिँ भौतिक संरचनाहरू चाहिँ खडा गर्नुपर्छ, जस्तो कि मैले अघि भने अब आएर यहाँ व्यतीत गर्नलाई चाहिँ अब भ्युटार हेर्ने र नयाँ माग हुने भने अरू केही छैन। त्यसै गरी अब विभिन्न होटेलहरू पनि अब कार्यक्रम ल्याउनु सक्नु पऱ्यो, अथवा पर्यटक क्षेत्र भन्ने बित्तिकै यसले मासिक रूपमै एउटा न एउटा कार्यक्रम ल्याउनु पऱ्यो, सम्भव भएसम्म हप्तै कार्यक्रम ल्याइन्छ भने पर्यटक अनि भयो होइन, नत्र मासिक रूपमा भयो भने चाहिँ विभिन्न खाले कार्यक्रम जस्तो कि अब नेपाली क्यालेन्डर अनुसार पढ्ने जुन कार्यक्रम हुन्छ नि त्यो कार्यक्रम गर्न सक्नु पऱ्यो, नत्रवा चाहिँ अब स्थानीय लोक संस्कृति देख्ने घरको नि कार्यक्रम गर्न सक्नु पऱ्यो होइन, विभिन्न योजना ल्याउनु पऱ्यो, कार्यक्रम गर्नु पऱ्यो। त्यो त्यो खण्डमा मात्रै दामनमा आएका पर्यटकहरू एक दिन मात्रै बसेर जानु भने 2-4 दिनसम्म बस्ने पनि ल्याउन सकिन्छ र त्यसको चाहिँ दोहोरो फाइदा हामी व्यापारीहरूले नै लिन सक्छौँ। हजुरको विचारमा त्यो कुरो त गरिहाल्नु भयो विकास गर्नको लागि। अब दामनको भविष्य चाहिँ के देख्नु भएको छ हजुरले? दामनमा चाहिँ पर्यटकीय योभन्दा अब बिस्तारै स्थानीय सरकारले गरेको प्रगति अनुसार पर्यटक भित्रिलान् या योभन्दा अवस्था खस्किन्छ, के छ हजुरको विचार? किनकि योभन्दा अर्को अप्सनका ठाउँहरू त धेरै छन् नि, जस्तै कालीचोकहरू छ, नगरकोटहरू छ, तैपनि दामनै आउनुपर्ने कारणहरू त धेरै छन्। हजुरको विचारमा अब दामनको भविष्य के छ? अब भोलिका दिनमा पर्यटकहरूले दामनलाई कस्तो अपेक्षाले आउँछन् हजुरको विचार? अझ पनि नगरपालिका वडा कार्यालय सम्बन्धित पर्यटन व्यवसायहरू सबै स्थानीयहरूले चाहिँ दामन हामी पर्यटकीय क्षेत्र हो भनेर चिनेन भने हामीले
आफूले आफूले चिन्न सकेन भने चाहिँ यहाँबाट पर्यटन अवश्य पलायन हुन्छ. जस्तो कि गएको वर्ष 2017 सालमा तिन तिनपटक हिउँ पर्यो, धेरै हिउँ हिमपात भयो. हिमपात भएअनुसार हामीले चाहिँ एकदमै धेरै नै पर्यटकको फ्लो एकदमै बढी हुन्छ. सदनमा पर्यटक सोचेको थियो तर त्यो भएन. स्थानीय पर्यटक मात्र बाह्रै पर्यटक आउँदा हामी जस्तो कि पहिलाको तुलनामा हेऱ्यो भने चाहिँ पहिला चाहिँ अब यहाँ भिड ठेकी नसुक्नु होइन, तल नयाँ शिखरकोटदेखि लिएर उताउँदाखेरि जाम यति जाम भने पर्यटक व्यापक हुन्थ्यो. हिउँ परेको दुई तिन महिनासम्म चाहिँ यहाँ पर्यटकहरू हिउँ खेल हेर्नु आइरहन्थ्यो. तर यो गएको वर्ष जस्तो भएन. किन त अब पहिलो कुरो त हिउँ पानी पर्ने बित्तिकै बत्ती गइदिइहाल्ने, बत्ती गइसके कुनै समाचार मिडियामा कुनै प्रसार के समाचार मिडियामा आउनै नपाउने भयो. र अरू कुरो जस्तै कि तपाईँले भन्नुभयो जस्तै अब विभिन्न पर्यटकको गन्तव्य अट खुल्यो नि त. जस्तै चनाकेनी पुरी खोले, चनाकेमै हिउँ पर्यो भयो, कालिम्पोङ छेउतिर छ, मान्छेहरू त्यतै बाँडे कुले खालीमा पनि चिल्लाइ पनि अहिले पर्यटक हबै भन्छ, त्यतै नै गए. अब त्यहाँ नयाँ पर्यटक अब त्यहाँ धेरै पर्यटनहरू आउनलाई चाहिँ अब पर्यटकै प्राकृतिक रूपमा चाहिँ भएर पनि भएन. त्यसमा अब त्यसमा सुन्दरता थम्नले विभिन्न संस्था बन्न पऱ्यो, रमाइलो इन्टरटेनमेन्टका कुरा पनि गर्नु पऱ्यो नि त. अब हिमालदेखि लिएर जङ्गल मात्र भरे पनि पर्यटक त भन्नुहुने भयो नआउने भयो. त्यसको लागि त के अब एकदम राम्रो कि अब अन्नपूर्ण ट्रेकिङ रुट जस्तो अथवा घालुङ जस्तो त्यो ठाउँमा चाहिँ पर्यटकको फ्लो हुने भयो. हाम्रो मात्र अब जङ्गल हेरेर हिमाल हेरे भन्ने अरू केही देखिँदैन, त्यही नै मौसम सहभागमा देख्ने अरू के छ र भने केही छैन होइन. यो अवस्थामा चाहिँ अब त्यही हो, नगरपालिकाले सम्बन्धित व्यवसायहरूले चाहिँ हामी यस्तो ठाउँमा बसेको छौँ, हाम्रो हामी यति महत्त्व यति विश्वलाई नै चिनेको पर्यटकीय क्षेत्र दामन सिंहले हामी बसोबास गर्दैछौँ, यस्तो यस्तो महत्त्व यस्तो छ भने हामी आफैहरू व्यक्ति स्थानीय सबै व्यक्तिहरू नै यसमा बुझे लागि परेन भने चाहिँ अबको दिनमा चाहिँ दामन सिंह भन्दैमा पर्यटन एकदम फ्लो एकदम कम हुन्छ. र हामीले हामीहरूले चाहिँ वैकल्पिक व्यवसायको जोड्नु पनि देखिन्छ. जस्तै कि अहिले हेरौँ न, अहिलेको अवस्थामा पनि शुक्रबार शनिबार पनि त्यति मान्छे छैन, आउँदैनन्. हामी त अब यही पेसामा यही पेसामा लागे मान्छे त सधैँ यसरी अब हरेक दिन नै दुई चार सयद मान्छे आयो भने त सबैले फाइदा राम्रो होइन, चलपल हुने. अब हप्तामा एक दिन मान्छे हो त्यो पनि अन्न ठेगान हुँदैन. र त्यही भएर कारण चाहिँ मङ्सिर पुस माघमा पनि मात्रै निर्भर पनि भन्नुहुँदैन. यस्तो हो भने चाहिँ हामी तपाईँ हामी चाहिँ दामन सिंह भन्ने मेन दामन सिंह भनेको बसोबास गर्ने यो पर्यटन व्यवसाय सञ्चालन गर्ने व्यवसायहरू चाहिँ धराशय नै हुन्छन् अवश्य हुन्छन् त्यहाँसम्म. त्यसमा नगरपालिकाले स्थानीय सरकारले के कुरामा दामनको ल यो यो कुरामा चाहिँ विकास गर्दैदेखि दामनमा आउने पर्यटकको सङ्ख्या बढ्थ्यो भन्ने हजुरको केही माइन्डमा केही डिपिआर जस्तो केही पछिको प्लान छ? जस्तै यो यो गरिदियो भने चाहिँ दामनको लागि एकदम पर्यटकीय क्षेत्र अझै राम्रो हुन्छ भन्ने खालका केही योजना हजुरको केही छन्? अहिले जुन संरचनाहरू पहिला जुन संरचना भएका थिए जति भिउटार लाई पनि अझै मनोसम्मान गर्नु पऱ्यो, र हाम्रो यो रिक्सर मन्दिर गुम्बालाई पनि अझै मनोसम्मान राम्रो देखाउनु पऱ्यो. गुम्बा भत्केको 4-5 वर्ष भइसक्यो, अहिलेसम्म निर्माण भइसकेको छैन होइन, एकदम मौली देख्ने गुम्बा बनाउनु पऱ्यो. त्यसपछि गएर सिमहन्ज्याङमा जुन केवल कार्यान्वयन ल्याउने जुन हाम्रो नगरपालिकाको नीति थियो त्यो पनि पुरा हुनु पऱ्यो. सिमहन्ज्याङ विभिन्न योजना आएको छन्, विभिन्न योजनाहरू पिकनिक स्पट पार्क यस्ता पर्यटकीय गन्तव्य आकर्षण केन्द्रहरू खोलिनु पर्यो, बन्नु पऱ्यो होइन. र अहिले रोड हाम्रो चाहिँ दामन सिंह भन्ज्याङका बस्तीहरू चाहिँ रोड दायाँ बायाँ 25-25 मिनट भेट्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यति संरचनाहरू चाहिँ नबनाउँदा पनि उचित होला भन्ने चाहिँ नगरपालिकाको एउटा जुन छ नि एउटा नीति त्यो अनुसार पनि अलिकति त्यही गर्न सकिन्छ लाग्छ. तर भएकै अर्को गर्ने सम्भव भएको ठाउँमा पनि गर्न सकिन्थ्यो होइन, नगरपालिका साथ दिने भने चाहिँ. र अर्को कुरो चाहिँ हामी दामन सिंह भन्ज्याङवासीले चाहिँ विकासमा प्रमुख बाधक भनेको चाहिँ बागवानी फार्म र कृषिले बागवानी फार्म र यो वनस्पति विद्यालय नै हो. किनकि धेरै वर्ष अगाडि नै हामी हाम्रो यहाँ बसोबास गर्नु हाम्रो बाबाले बसोबास गर्नुभन्दा अगाडि वनस्पति फार्म र बागवानी फार्मलाई चाहिँ अब जुन जति खाली भएको ओगटिने लगभग 150 बिघा भएको भन्दा बढी जुन भूभाग ओगट्यो त्यस पश्चात चाहिँ हामीले रोडमा आएर बस्नु पऱ्यो. यदि यो भूभाग नओगटेको भए यहाँ पनि एउटा राम्रो भ्याली नै बस्थ्यो होइन, नमुना बस्ती हुन्थ्यो, विकास हुन्थ्यो. र अहिले यो संस्कारी संस्था जुन बागवानी फार्म र वनस्पति उद्यान बसे तापनि यहाँले पनि एउटा टुप्पो पनि विकास गर्न सकेको छैन. यो अवस्थामा चाहिँ अब स्थानीय सरकारले नै प्रदेश सरकारले पनि यो वनस्पति उद्यान अब प्राइभेट संस्थालाई चाहिँ अब केही विकास योजना ल्याउन दिएको खण्डमा चाहिँ अझै विकास हुने थियो. यहाँ एउटा शिवको अग्लो ठुलो मूर्ति बनाउने नै कुरो थियो होइन, सेल्फी डाँडाभन्दा तल्लोपट्टि हजुर हुँदैछ. सेल्फी डाँडाभन्दा उता जुन त्यो भौगोलिक अनुसन्धान केन्द्र त्यही डाँडा हो जुन जहाँ चाहिँ रिसर्चर प्राथमिक विद्यालय पनि त्यही नजिक छ, र हाम्रो एउटा चाहिँ दीपक दाजु घर पनि त्यही नजिक हो. त्यो डाँडामा पनि उहाँकै योजनामा चाहिँ एउटा ठुलो पद्मसम्भव र शिवको मूर्ति चाहिँ जोडेर हात नयाँ बाहिर बस्छ जोडेर हात
बस्दै गएर बसेको भने उहाँकै आफ्नै योजना हो. धेरै राम्रो योजना हो. उहाँले पनि अब यो वर्ष चाहिँ बजेट पाएरै गर्नुहुन्छ भन्नु उहाँले प्रतिबद्ध जवान भएको छ. हेरौँ के हुन्छ. त्यो गरिदिएको खण्डमा नि अब यहाँ चाहिँ धार्मिक पर्यटन पनि धेरै टेवा पुग्ने थियो. जस्तै कि अब ऋषेश्वर मन्दिर र पद्मसम्भव यो गुरु छिमेज्याङ भन्ने गुम्बा त हाम्रो त अब नेपालभरि एकदम फेमस छ नि होइन. नेपालमा नेपालको हरेक हिन्दू वर्गहरूले चाहिँ विभिन्न समयमा आएर पूजाआजा गर्ने दर्शन गर्ने गर्छन्. त्यसै गरी बौद्ध मार्गीहरूले पनि उता इन्डियाको इन्डियादेखि के अरे यो इन्डियाको इन्डियाको विभिन्न धर्मशालदेखि त्यसपछि गएर लद्दाखदेखि पनि मान्छेहरू आज यहाँ पूजाहरू पाठ गर्छन् होइन. तिब्बतबाट नै आएर फेस्टिभल गर्छन्. त्यस्तै त्यति धार्मिक क्षेत्र भएको कारण गर्ने धार्मिक पर्यटन क्षेत्र पनि चाहिँ यस्तो विभिन्न संस्थाहरू बनाइदिएदेखि अझै पनि पर्यटकहरू धार्मिक पर्यटन पनि धेरै भिन्न सकिन्छ हामीले. ल हस् हजुरले जानकारीको लागि धेरै धेरै धन्यवाद. दामन हजुरले सोचे जस्तो बन्नेछ भन्ने आशा गर्दै आजको लागि हजुरलाई धन्यवाद है.